हामीले एउटा जनमत संग्रहको रूपमा लिएका छौँ। हामीलाई धेरैलाई थाहा छ 6 दलीय गठबन्धन जो 5 दलीय थियो र त्यसमा राष्ट्रिय जनमुक्ति समेत आबद्ध भइसकेपछि बनेको यस 6 दलीय गठबन्धनसँग एउटा स्पष्ट चाहिँ दिशा निर्देश छ, स्पष्ट मार्गचित्र छ। त्यो भनेको के भन्दा संविधानको रक्षा गर्दै आजसम्मको सङ्घर्ष, आजसम्मको बलिदानी, आजसम्मको आन्दोलनबाट जे जति उपलब्धिहरू प्राप्त भएका छन् त्यो उपलब्धिलाई हामीले जोगाउनुपर्छ भन्नेमा हामी एकमत भएका छौँ। त्यसलाई संस्थागत गर्नुपर्छ भन्नेमा हामी एकमत भएका छौँ। र भोलि यहाँ अब जे जति नपुग कुराहरू छन्, अधुरो कुराहरू छन्, त्यसलाई भोलिका दिनमा सहकार्य गरेर त्यो प्राप्त गर्दै जानुपर्छ भन्ने कुरामा पनि हामी सहमत भएका छौँ। यो मुलुकलाई अब बहुमत र अल्पमतको खेलमा संसद अनिश्चित रूपमा चाहिँ कहिले भङ्ग गर्ने त्यस्तो परिस्थितिमा लाने होइन। दलहरूका आफ्ना चाहिँ आइडियोलोजी छन्, आफ्ना एजेन्डाहरू छन्, तिनीहरू मध्येबाट एउटा साझा एजेन्डा तयार गरेर, साझा गन्तव्य तयार गरेर यो राष्ट्रको भविष्यको लागि, यो मुलुकको भविष्य निर्माणको लागि के गर्नुपर्छ भनेर एक ठाउँमा उभिने हामीले सहमति गरेका छौँ। त्यो गठबन्धनको मूल आशय पनि थियो। र यसले अबको दिनमा तपाईँलाई कुटाइममा मध्यवादी गराइरहने, अर्थात् अस्थिरतातर्फ धकेलिरहने, अर्थात् निरङ्कुशताको फडा उठाउने, अर्थात् अधिनायकवादी व्यवस्थातिर धकेल्ने वा प्राप्त उपलब्धिहरूलाई चाहिँ छतविच्छत बनाउने त्यस्तो खालको कुनै पनि चाहिँ अब करतुतहरू हुने छैनन्। त्यसको खिलाफमा चाहिँ गठबन्धनमा आबद्ध हामी दलहरू प्रतिबद्ध छौँ। अर्कोतर्फ नेकपा एमाले जस्तो शक्ति छ जसलाई 5 वर्ष अगाडि मजाले बहुमत दिएको, जसले 3.5 वर्षसम्म सत्ता चलाउँदा मुलुकमा चाहिँ केही पनि गर्छ। एमाले भनेको यस्तो पार्टीको रूपमा, यस्तो शक्तिको रूपमा देखा परेको छ, त्यसलाई संसद भनेको पस्दैन। बहुमत हुँदा विघटन गर्छ, अल्पमतमा हुँदा आन्दोलन गर्छ, बन्द गरिरहन्छ। प्रतिपक्षमा हुँदा संसद बन्द गरेर बस्छ, आफै सत्ता पक्षमा हुँदा काम नकार्छन् विघटन गरेर बस्छ। त्यो संसदलाई स्याहार्नै नसक्ने, ढङ्गले संसद चलाउनै नसक्नेलाई तपाईँ हामीले यहाँबाट किन जिताइरहनु पर्यो बेकार? त्यो 15 वर्षको अनुभवमा म धेरै टाढा भन्दा 15 वर्ष त परको कुरा भयो कि यो 15 वर्षको कुरा त किन चलेको हो भन्दाखेरि यहाँको प्रतिनिधि सभाबाट निरन्तर एउटै दलले जितिराखेको छ, एउटै व्यक्तिले जितिराखेको छ, तर उपलब्धि त्यो हामीले चाहिँ देखेनौँ। ठोस उपलब्धि पनि देखेनौँ, त्यस्ता उत्साह पनि देखेनौँ र त्यस्ता चाहिँ जनताका जनपक्षीय त्यो काम पनि देखेनौँ। यहाँ संसद भनेको प्रदेश 2ले छाने तापनि राष्ट्रिय रूपमा त्यसको काम हुनुपर्ने त्यो पनि देखेनौँ। त्यसमा कुनै पनि सफलतापूर्वक चाहिँ योजनाहरू लागू भएको पनि देखिएन। उदाहरणको लागि म भन्छु कि 5 वर्ष अगाडि विदेश जाने नेपाली युवाहरूको सङ्ख्या दिनको 1500 थियो। तर बहुमतको सरकार चल्नुको बावजुद 5 वर्षमा 3.5 वर्षसम्म बहुमतको सरकार चल्नुको बावजुद तपाईँको मुलुकको स्थिति यस्तै बिग्रिँदै गइराख्यो कि युवाहरू चाहिँ दिनको 3500 को दरले बाहिर जाने परिस्थिति खडा भएको छ। त एमालेको सरकारले वा बहुमतको सरकारले यो मुलुकमा राम्रो काम गरिदिएको भए त्यो परिस्थिति आउँथ्यो होला कि 5 वर्ष अगाडि घोषणापत्र लिएर आउँदा कृषिमा चाहिँ हामी आत्मनिर्भर बनाउँछौँ, कृषि उत्पादनमा आत्मनिर्भर बनाउँछौँ भनेको दलले 3.5 वर्ष सत्ता चलाउँदा कृषि सम्बन्धी कुनै योजना, यहाँसम्म कि एउटा सामान्य मल समेत चाहिँ आपूर्ति गर्न सकेन, बिउ बिजन आपूर्ति गर्न सकेन, कृषकलाई सुविधा दिनु, कृषकहरूको स्तर उन्नति गर्नु, त्यो त टोडको कुरा भयो। यहाँहरूलाई थाहा छ, म पहिला प्रतिनिधि सभाको कुरा भएको हुँदा म राष्ट्रिय चाहिँ एउटा मार्गचित्रको कुरा गर्दैछु, राष्ट्रिय चाहिँ एउटा भिजनको कुरा गर्दैछु कि संसारमा
कृषिमा 3 देखि 5% भन्दा बढी चाहिँ कुनै पनि मुलुकले जनताहरू इन्भल्भ नभएका मुलुकहरू संसारमा कृषिमा आत्मनिर्भर छ। 5% भन्दा बढी जनता कृषिमा चाहिँ लागेका हुँदैनन्, तर त्यो देश कृषि उत्पादनले चाहिँ भरपूर चाहिँ ठेकिएको हुन्छ। उदाहरणको लागि इजरायललाई लिन सकिन्छ। त्यहाँ जम्मा 3% जनता कृषिमा लागेका छन्, तर उनीहरूले आफू नपुग्ने उत्पादन गर्छन्। अझै चाहिँ बढी भएकाहरू बेच्ने स्थितिमा पुग्छन्। हाम्रो देशमा 67% जनता कृषिमा आधारित छन्, आश्रित छन्, तर हाम्रो देशमा लगभग 100 अरबको कृषि उत्पादन किन्नुपर्छ। त बहुमतको सरकारले चाहिँ के चाहिँ गरेछ त कृषि क्षेत्रमा? उद्योगको कुरा गरौँ। उद्योगीकरण बिना त कुनै पनि मुलुकले फड्को मार्न त सक्दैन हो। कस्तो उद्योग भन्दा हामी कहाँ गाडी बनाउने, कम्प्युटर बनाउने उद्योग नहोला, तर हामी कहाँ चाहिँ जडीबुटी जन्ने उद्योगहरू, हामी कहाँ हाम्रै देशको विशिष्ट प्रकृतिमा आधारित उद्योगहरू, कृषि जन्य उत्पादनमा आधारित उद्योगहरू, नेपालमै पाइने कच्चा पदार्थमा आधारित उद्योगहरू, नेपालमै पाइने खनिज पदार्थमा आधारित उद्योगहरू त चलाउन सकिन्छ नि। त्यस्ता कारखाना के खुले? हेर्नुहोस्, हाम्रो पूर्वतिर भुटान भन्ने एउटा सानो देश छ। यसले गएको 5 वर्षमा 50वटा ठुलो कारखाना खोल्यो। 50वटा ठुलो कारखाना खोलेर उसले चाहिँ लाखौँलाई रोजगारी दिइराखेको छ। त हाम्रो देशमा चाहिँ तपाईको 2/3 सरकारले एउटा कारखाना खोलेन। बुटोलमा कहिले कहिले घुम्न जानुभयो भने बेस क्याम्प तलतिर, हाम्रो कुमारजी र मेरो गाउँभन्दा अलिक तल बस्ती, र हामीले आज पनि पुरानो मायाले गाउँै भन्छौँ, सहर भइसकेका छैन। त्यो बेस क्याम्पमा त्यो सुखौरा खोलाको किनारमा एउटा धागो कारखाना छ। त्यो धागो कारखाना कुनै बेला नाफामा चलेको धागो कारखाना बन्द भएको वर्षौं भइसक्यो। यहाँको चाहिँ बहुमतको सरकारले मुलुकलाई चाहिँ बेरोजगारी अन्त्य गर्छु भन्ने सरकारले आजसम्म चलाउन सक्यो। तर एउटा बन्द उद्योग चलाउन सक्दैन, नयाँ उद्योग खोल्न सक्दैन। के को लागि यिनलाई जिताउनु पर्यो? कृषि क्षेत्रमा एउटा मल दिन सक्दैन, के को लागि जिताउनु पर्यो? कृषकलाई कुनै सुविधा र चाहिँ योजना दिन सक्दैन, के को लागि जिताउनु पर्यो? खेल क्षेत्रको कुरा त परो कुरा हो। यो देशमा अहिले शिक्षकहरूको संख्या 50,000 संख्या नपुगेर विद्यालयहरूमा विद्यार्थीले पढ्न पाएका छैनन्, किन शिक्षक छैन। त के को लागि चाहिँ किन चाहिँ भर्ना गरिएको छैन यी शिक्षकहरू? 50,000 शिक्षक भन्दा वर्षमा त्यति शिक्षकलाई पाल्न 23 अरब पैसा चाहिन्छ, त्यो पैसा छैन। अचम्म कुरा होइन। जबकि 5 वर्ष अगाडि एमालेको नेतृत्वको बहुमतको सरकार बन्ने बेलामा हाम्रो टाउकोमा चाहिँ जम्मा 600 अरबको ऋण थियो। अहिले आइपुग्दा 5 वर्षमा 2100 अरब पुग्यो। त्यो बिचको ऋण कहाँ गयो? न विकास भयो, न निर्माण भयो, न कुनै कारखाना खुले, त्यो कहाँ गयो? तपाईँलाई अचम्म लाग्ला। कोरोनाको 2 वर्षमा प्रदेशको चाहिँ नेतृत्व हुन सक्दैन यो क्षेत्रबाट भनेर चाहिँ देखाइसकेको छ। उहाँ जस्तो नेतृत्वलाई प्रदेशमा, र म राष्ट्रिय जनमुक्ति पार्टीको कार्यकारी अध्यक्ष समेत रहेर म राजनीतिमा 32 वर्ष बिताएको मान्छे हुँ। सादा जीवन उच्च विचारको चाहिँ सिद्धान्तमा अवलम्बन गरेर हिँड्ने व्यक्ति हुँ। यहाँहरूले विश्वास गर्नुभयो भने त्यो विश्वासमा कुनै पनि प्रतिशतघात हुने छैन भनेर म भन्न चाहन्छु। मेरो मुख्य लक्ष्य हुनेछ राष्ट्रिय गन्तव्य तय गर्न, सबै शक्तिहरूलाई एक ठाउँमा ल्याउन भूमिका खेल्ने, अगाडि बढाउन भूमिका खेल्ने, मुलुकलाई औद्योगिकरणको युगमा लान भूमिका खेल्ने, मुलुकमा सुशासनको लागि चाहिँ भूमिका खेल्ने, मुलुकमा रोजगारीहरूको अवसर सिर्जना गर्नको लागि भूमिका खेल्ने, युवाहरूलाई चाहिँ स्वदेशमै बसेर केही गर्न सक्ने प्रेरणा ल्याउने राष्ट्रिय नीति बनाउने भूमिका खेल्ने, विद्यार्थीहरूलाई विदेश पलायन होइन। हामीले कल्पना गरेका छौँ कि देशको शिक्षा नीति यस्तो बनाउने कि नेपाल भनेको संसारमै जैविक रूपमा, भौगोलिक रूपमा, पर्यटकीय हिसाबले, वातावरणीय हिसाबले अत्यन्त आकर्षक र शानदार मुलुक हो। यस्तो ठाउँको शिक्षा यदि शानदार र उच्च स्तरको भयो भने हामी कहाँ घुम्ने मात्रै टुरिस्ट होइनन्। म दोहोऱ्याएर भन्छु, हामी कहाँ घुम्ने मात्रै टुरिस्ट होइनन्, हामी कहाँ पढ्ने विदेशका विद्यार्थीहरू पनि आउँछन्। हामी त्यस्तो शिक्षा नीतिको लागि राज्यमा बहस गर्न चाहन्छौँ, राष्ट्रमा त्यो गन्तव्य निर्धारण गर्न चाहन्छौँ। यो हाम्रो साझा सङ्कल्प। त्यसले गर्दाखेरि म यहाँलाई भन्छु,
तपाईलाई थाहा छ नेपालको सरकारले बहुमतको सरकारले यो एयरपोर्ट बनाउँदाखेरि के भनेको थियो विदेश जानेहरू धेरै छन् सुनेर विदेश जानेहरू धेरै छन् तराईतिरका चाहिँ अझै धेरै छन् तिनलाई सजिलो हुन्छ भनेर एयरपोर्ट बनाएको पो भन्छ ल पर्यटक ल्याउनलाई बनाएको भन्नु छैन विदेशीहरूलाई चाहिँ नेपालमा ल्याउनलाई गराएको भन्नु छैन आज हेर्नुस् त्यो तपाईलाई म एउटा कुरा भन्छु विकास गर्ने भनेर चाहिँ प्रतिपक्षहरूले भन्छन् हाम्रा विपक्षीवालाहरू जो सत्तामा भएको बेला भने तर कुनै पनि ठाउँमा निर्माण गर्दैमा विकास हुँदैन निर्माण गरेर त्यो निर्माणले अवसरहरू चाहिँ सिर्जना गरे विभिन्न अवसरहरूको निर्माण गर्यो प्रतिफल दियो भने बल्ल त्यसलाई विकास भनिन्छ नभए त्यो निर्माण गरेकोलाई चाहिँ विकास भनिदैन जबसम्म त्यो बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा दिनमा 15-20 वटा चाहिँ जहाजहरू विदेशबाट आउँदैनन् जबसम्म त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा दिनमा चाहिँ 5-10 हजार टुरिस्टहरू जहाज मार्फत त्यहाँ ओर्लदैनन् तबसम्म त्यो विमानस्थललाई तपाईँ र मैले विकास भन्न मिल्दैन कङ्क्रिटको निर्माण मात्रै भनिन्छ त्यसको निर्माण के गर्ने जहाजै आउँदैन त्यस्तो एयरपोर्ट अब हेर्नुहोस् यही ताल हो भने 2-4 वर्ष चाहिँ यही स्थिति 2-4 महिना रह्यो भने गिनिज बुकमा नेपालको नाम रहन्छ एयरपोर्ट यस्तो इन्टरनेसनल एयरपोर्ट भन्नुहोस् जहाँ जहाजै जाँदैन भन्यो भने नेपाल भनेर आउँछ त यो किन भन्दा राज्यको दूरदर्शिता भएन भने त्यो हुन्छ कि त्यो विकासको काम यदि निर्माण गर्दै गर्दा भारतसँग चाहिँ हवाई रुटमा समझदारी नगरिकन हामी कहाँ जहाज आउँदैन त्यो सम्झौता नगरिकन हत्तरपत्त चाहिँ तपाईको चाहिँ के त भन्दाखेरि त्यो चाहिँ एउटा निर्माण कार्यमा हात हाल्दा आज प्रतिफल यो हो कि जेठबाट चाहिँ उद्घाटन भएको इन्टरनेसनल एयरपोर्टमा कुनै इन्टरनेसनल एयरप्लेनै आउँदैन त एउटा आउँछ हप्तामा चाहिँ 3 चोटि आउँछ यो कुरा त कस्तो हो भने नानी चाहिँ जन्मनु कहिले कहिले पोखरो बन्नु पहिले भने जस्तो नीति पहिला बन्नुपर्छ अहिले चाहिँ यही नीति बनाउन नसक्नाले हेर्नुस् आज त्यहाँका व्यवसायहरू धराशायी हुने अवस्थामा पुगेको छ किन 32 अरबको एयरपोर्ट बन्यो 40 अरबको होटलहरू बने एयरपोर्टमा माखा भन्केपछि त्यो होटलमा लगानी गर्नेहरू आज धराशायी हुने अवस्थामा पुगे त त्यसको लागि भारतसँग पहल कसले गर्ने पहिला किन गरिएन यस्ता कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ त्यसले गर्दाखेरि नीति पहिला बन्नुपर्छ नीति अनुसार निर्माण भयो भने बल्ल त्यसले विकास ल्याउँछ म दोहोऱ्याएर भन्छु पहिला नीति बन्नुपर्छ नीति बनेपछि निर्माण बन्ने हो निर्माणले बल्ल चाहिँ विकास ल्याउँछ नीति बिनाको निर्माणले विकास ल्याउँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यसले गर्दा विकास भन्ने कुराको नीति पहिला चाहिँ बन्नुपर्छ अनि बल्ल निर्माणमा हातमा आज श्रीलङ्काको अनुभव छ त्यो राजापक्ष किन चाहिँ भाग्न पर्यो भन्दा उले विदेशबाट ऋण ल्याएर आफ्नो गाउँमा जाने बाटो पनि 8 लेनको बनाए यस्तो बाटो बनाए जहाँ गाडी नै हिँड्दैन ऋण ल्याएर बाटो बनाएको छ त्यो निर्माण त भयो नि तर त्यो विकास भयो भएन त्यसले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु हामी सार्थक चाहिँ विकास खोजिराखेका छौँ हामी यस्तो निर्माण खोजिरहेका छौँ जसले विकासलाई चाहिँ निम्ताउने छ यस्तो फोक्सरो खालको विकासको कुरा हामी केही भवनहरूलाई बन्नुलाई केही पार्कहरूलाई बन्नुलाई हामी विकास भन्दैनौँ जहाँ अवसर सिर्जना हुन्छ जहाँ अर्थतन्त्र बलियो हुने चाहिँ गतिविधि चाहिँ बढाउँछ जुन कामले त्यसलाई विकास भनिन्छ हामी त्यस्तो खालको विकास चाहिँ ल्याउन चाहन्छौँ त्यसले गर्दा म अब अन्तमा अब हामी समृद्धिको लागि पनि एक ठाउँ छौँ भने अब देशमा गठबन्धनले जित्यो भने मुलुकमा मध्यावधिको सङ्कट कहिले आउँदैन यो पनि म यहाँहरूलाई भन्न चाहन्छु मुलुकमा अस्थिरताको सङ्कट कहिले आउँदैन मुलुकलाई अन्धकारतिर अधिनायकवादतिर मेरो गरेको 12% मैले जे भने त्यो हुनुपर्छ मै खाउँ मै लाउँ
मैले जसरी चाहँ त्यसरी देश चलाउँ भन्ने त्यस्तो चाहिँ खालको चाहिँ दम्बी मानसिकतालाई पराजित गर्नै पर्छ। त्यो चाहिँ मङ्सिर 4 गते हामीले हरेकलाई भन्नुपर्छ। यस्तो मानसिकता बोकेको नेतृत्व र यस्तो मानसिकता बोकेका समूहलाई, यस्तो मानसिकता बोकेका नेतृत्वका सहयोगीलाई हामीले कुनै पनि हालतमा जिताउनु हुँदैन हुँदैन हुँदैन। हामीलाई अग्रगमन चाहिएको छ, पश्चगमन होइन। हामीलाई संविधान अझै संशोधित भएर बोलियो, अझै चाहिँ सबैले चाहिँ अझै चाहिँ आफ्नो आत्मसात गर्ने चाहिएको छ। यो संविधान च्यात्ने गतिविधि होइन। हामीलाई गणतन्त्र अझै संस्थागत अझै बलियो चाहिएको छ। हामीलाई राजतन्त्र होइन। हामीलाई समावेशी अझै फराकिलो, अझै व्यवहारिक, अझै सशक्त चाहिएको छ। त्यसको खारेजी होइन। त हामीलाई भ्रष्टाचारलाई मलजल गर्ने त्यस्तो चाहिँ व्यवस्था होइन। भ्रष्टाचारलाई जरैदेखि उखल्ने राष्ट्रिय सङ्कल्प, राष्ट्रिय इच्छा शक्ति, राष्ट्रिय योजना चाहिएको छ। हामी त्यसको लागि एक ठाउँमा छौँ। म यहाँहरूलाई भन्छु, यहाँहरू सबै प्रबुद्ध कार्यकर्ताहरू हुनुहुन्छ, यहाँका छिमेकमा रहनुभएका साथीहरू हुनुहुन्छ, सबै बुझेका हुनुहुन्छ। हाम्रो हातमा एउटा चाहिँ शक्ति छ। त्यो शक्ति भनेको चाहिँ मोबाइलको शक्ति हो, सञ्चारको शक्ति। योबाट हामीले सबैलाई सुसूचित गरौँ, कन्भिन्स गरौँ। अब हामी पश्चगमन गरेर फर्केर मुलुकलाई 10औं होइन, 20औं होइन, 50औं वर्ष पछाडि धकेल्ने योजना छैन। अब मुलुकलाई अगाडि बढ्नु, उपलब्धिहरू संस्थागत गर्दै अगाडि बढ्ने हो। थप उपलब्धिको लागि सहमति गर्दै अगाडि बढ्ने हो। भ्रष्टाचार अन्त गर्नको लागि अगाडि बढ्ने हो। मुलुकलाई आफ्नो विशिष्ट शैलीको औद्योगिकरण गर्दै बढ्ने हो। संसारकै शैक्षिक गन्तव्यको रूपमा नेपाललाई विकास गर्ने गरी अगाडि बढ्ने हो। र पर्यटनमा हामी कहाँ हेर्नुहोस्, यो हिमाल हेर्न, पहाड हेर्न मात्रै होइन, हामी कहाँ बहुरङ्गी संस्कृति हेर्न। 100 भाषाहरू बोल्छन्। त्यो भाषाहरूलाई नजिकबाट बुझ्न, यहाँका संस्कृतिहरू चाहिँ 100औं किसिमका संस्कृतिहरू छन्, त्यसलाई अध्ययन गर्न, यसका फरक फरक चाहिँ दिशा, फरक फरक दृष्टिकोणले चाहिँ अध्ययन गर्न आउन चाहने, घुम्न आउन चाहने बहुआयामिक पर्यटनको सम्भावना छ। पर्यटनको केन्द्रको रूपमा हामी विकास गर्न सक्छौँ। त्यसले गर्दा म यहाँहरूलाई सङ्कल्प गर्न चाहन्छु कि हामी उहाँ जसरी खेल क्षेत्रबाट आउनुभयो, म पनि चाहिँ शिक्षण क्षेत्रबाट आएँ, सञ्चार क्षेत्रबाट आएँ, सामाजिक अभियन्ता भएर पनि आएँ। हाम्रो चाहिँ क्यारेक्टर, हाम्रो चरित्र, हाम्रो आधारभूत पहिचान भनेको हाम्रो चाहिँ विश्वासघात होइन, इमान्दारिता हो। हामीले जे बोल्छौँ त्यो प्रति प्रतिबद्ध रहने, त्यो खेल क्षेत्रको पनि विशेषता हो, त्यो शैक्षिक क्षेत्रको पनि विशेषता हो, सञ्चार क्षेत्रको पनि विशेषता हो, त्यो अभियन्ताको पनि विशेषता हो। त्यस्तो विशेषता लिएर अगाडि आएका हामी उम्मेदवारहरू हौँ। यहाँहरूलाई यो अभिमत प्रतिनिधि सभाको लागि क्षेत्र नम्बर 2 का जनताले दिने, घरलाई प्रदेश सभाको जनतालाई दिने चाहिँ रुखलाई जुन अभिमत आउँछ, त्यो साँच्चैको परिवर्तन र अग्रगामिताको लागि, भ्रष्टाचार अन्त्यको लागि एउटा ठहरो जनमत हुनेछ। जनमत एक खालको जनमत सङ्ग्रह हुनेछ। जनमत सङ्ग्रहको जस्तो म्यान्डेट हुनेछ, त्यो म्यान्डेट लिएर हामी अगाडि बढ्नेछौँ। राष्ट्रिय मात्र होइन, प्रादेशिक र चाहिँ स्थानीय तहका समस्याहरूलाई, कुन समस्यालाई हामीले राष्ट्रिय रूपमा सम्बोधन गर्ने, कुन समस्यालाई प्रदेश स्तरबाट समाधान गर्ने, कुन समस्यालाई स्थानीय तहसम्म सहकार्य गरेर समाधान गर्ने, यसमा एउटा जनप्रतिनिधिको नाताले हाम्रो उत्तिकै भूमिका, सक्रिय भूमिका, इमान्दार भूमिका र चाहिँ उत्साहजनक भूमिका रहनेछ भन्ने कुरा विश्वास दिलाउँदै छोटो मन्तव्य टुङ्गाउन चाहन्छु। यस भरदैलो कार्यक्रम अन्तर्गत कोर सभामा हामीलाई साथ दिने चाहिँ साथीहरूलाई धन्यवाद, नमस्कार।